Hi, welcome to Vikalpa Dreamcatchers, where conversations are all about young dreams and big passion. आजको हाम्रो guest हुनुहुन्छ a very young businesswoman, Rebel Clothing and Reva Studio co-owner, Ms. Saskriti Karki. Hi. Hi. Welcome to the show. Thank you. How has your day been? It's been good अहिलेसम्म अब झनै better हुँदै गइरहेको छ. That's the spirit. So, हाम्रो first match, we have a fun little segment. This match, we challenge each other to make something from Play-Doh. Okay. We got this from Doodles. So this is anti-allergy, non-toxic Play-Doh. So मेरो challenge चाहिँ तपाईलाई make beautiful creatures from Play-Doh. Okay. हुन्छ. So hi once again. हाम्रो viewers-हरुको लागि चाहिँ please introduce yourself अलिअलि and what you do अहिले भन्ने कुरा. Okay. Hi everyone, I'm Sanskriti. म चाहिँ अहिले दुईटा बिजनेस गरिरहेको छु अनि one of them is Reva Studio which I've just opened 3 days ago अनि Rebel चाहिँ मैले past 4.5 year देखि रन गरिरहेको छु and सुरुमा चाहिँ मैले आफै स्टार्ट गरेको थिएँ but now I can proudly call it a family business as well किनभने मेरो whole family चाहिँ इन्भल्भ हुनुहुन्छ अहिले मेरो बिजनेसमा. So first of all, congratulations. तपाईँको भर्खर 3 दिन अगाडि बिजनेस खोलेको छ हैन. And also you've been running for 4.5 years. So त्यसको लागि पनि congratulations. I have to ask, Rebel is your business को brand पनि र I think Instagram मा पनि हजुरको त्यही नै छैन. So why Rebel? म चाहिँ एकदमै पहिलेबाट आई डु वर आई वान्ट टु त्यो भएको भएर चाहिँ मैले अलिकति रेबेलियसै थिएँ म त्यो रिजनले गर्दा चाहिँ मैले रेबेल राखेको नाम खासमा तर इट टर्न्ड आउट प्रिटी गुड अलिकति राम्रो नै सुनिन्छ भन्दाखेरि पनि इट इज अहिले हाम्रो जेनेरेसनलाई अलिक रिप्रेजेन्ट पनि गर्छ जस्तो लाग्छ कि अनि आई हेभ टु आस्क यु पनि कि हाउ डिड यु कम अबाउट यु बिजनेस वाला वाट वाज यर इन्ट्रेस्ट ग्रोइङ अप अनि इज इट लाइक बच्चामा जे सोचे त्यही भइरहेछ कि हाउज इट गोइङ? नो होइन मलाई बच्चा बेलामा चाहिँ म सोसियल वर्करै हुन्छु भनेर मैले डिसाइड गरेको थिएँ एउटा टाइमसम्म बिकज माई मम इज अ सोसियल वर्कर एज वेल उहाँ चाहिँ एनजिओमा काम गर्नुहुन्थ्यो पहिला अबाउट चाइल्ड डेभलपमेन्ट सो मैले पनि त्यही फुड स्टेप्स फलो गर्छु भनेर एनजिओ सोचेको थिएँ बट बिस्तारै बिस्तारै गर्दै गएपछि आई ह्याड अदर प्लान्स किनभने हाम्रो फ्यामिली नै बिजनेस ब्याकग्राउन्डको हुनुहुन्छ क्या त्यो भएको भएर. Okay. It was like 4.5 years भन्दाखेरि when did you actually start the business? कस्तो खालको स्टेटमा हुँदाखेरि चाहिँ बिजनेस सुरु गर्नुभएको थियो होइन? अनि अर्को क्वेसन चाहिँ अब बिजनेस भन्ने बित्तिकै दिमागमा फर्स्टमै आउने भनेको चाहिँ क्यापिटल रिसोर्सेस भन्ने हुन्छ नि त. सो हाउ डु यु म्यानेज द्याट? अनि सुरु गर्दाखेरि चाहिँ कस्तो थियो त क्यापिटल रिसोर्सेस वाट एभर यु ह्याड अन यर ह्यान्ड? म चाहिँ त्यो चाहिँ म आफै पनि बिलिभ गर्दिनँ क्या जस्तै अब मैले चाहिँ बिजनेस जम्मा 4,500मा सुरु गरेको हो ओन्ली रुपिस 4,500 अहिले सोच्दाखेरि चाहिँ त्यति भने त कति पनि पैसा होइन जस्तो लाग्थ्यो किनभने त्योभन्दा अगाडि आई युज टु वर्क एउटा एनजिओमा त्यहीँबाट कमाएको पैसाले चाहिँ मैले स्टार्ट गरेको थिएँ जस्ट रुपिस 4,500 होइन अनि अहिले चाहिँ अब त्यतिले त केही पनि हुँदैन जस्तो लाग्छ नि त सो थोरै क्यापिटलबाट पनि इफ यु ह्याभ द करेज यु क्यान स्टार्ट इट किनभने त्यही पैसा मेरो लागि त मेरो 100% थियो नि त त्यो टाइममा त. अहिले चाहिँ युआर अल्सो डुइङ MBA and I think it's really interesting कि होइन you're so young and you've already almost completed your MBA अनि how's that journey going? त्यो चाहिँ पहिला चाहिँ मैले BBA जोइन गरेको बेलामा चाहिँ एकदम टाइम म्यानेज गर्न गाह्रो हुन्थ्यो अहिले चाहिँ बिकज हाम्रो कलेज पनि एकदमै हेल्पफुल छ सबै यस्तो कुराहरूमा त्यही भएर मलाई चाहिँ सजिलै भइरहेछ MBA गरेको भए पनि त्यस्तो धेरै टाइम कन्ज्युमिङ जस्तो फिल हुँदैन बिजनेसमा फुल टाइम दिन पाएको मैले 1 इयर भयो यही MBA सुरु गरेदेखि चाहिँ इट्स बिन ग्रोइङ त्यहाँदेखि चाहिँ अलिक धेरै पहिलाभन्दा पनि. हाम्रो अहिलेसम्म आइपुग्दाखेरि चाहिँ फ्रम योर बिजनेस फ्रम यु अल्सो स्टार्टेड अ न्यू बिजनेस होइन एन्ड यु सेड यु स्टार्टेड फ्रम 4,500 रुपिज होइन त्यतिखेरको 4,500 रुपिज इट वाज योर एभ्रिथिङ अनि यो बिजनेसमा लगाएर सो अहिले यति समय आइपुग्दाखेरि चाहिँ वाट हेभ यु गेन्ड from this business and your experiences, either profit or networks or knowledge नै पनि. So what have you gained that you can share? So मैले चाहिँ प्रफिट भन्दा पनि एकदमै धेरै मान्छेहरू एकदम धेरै मोडलहरूसँग कामहरू गर्दाखेरि अरू बिजनेसहरूसँग कुरा गर्दाखेरि चाहिँ इट्स रियली ग्रेट टु नो पिपल विथ
राम्रो एनर्जी आफू जस्तै एनर्जी भएको पिपलहरूलाई चिन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ मलाई यताउति जाँदाखेरि पनि मैले रेबेलै लगाइरहेको छु भनेर भन्नुहुँदाखेरि चाहिँ मलाई एकदमै गुड फिल हुन्छ त्यही कुरामा you're also wearing a rebel आज होइन त it looks really good अनि I've noticed कि your clothing is एकदम preppy अनि chic खालको स्टाइलहरू हुन्छ हजुर अनि I think अहिलेको young womenहरूलाई चाहिँ एकदम म्याच हुने स्टाइलहरू चाहिँ भइरहेको हुन्छ कि सो अघिको क्वेसन्स यु क्यान कन्टिन्यू तर त्यसमै एड गर्नु पर्दाखेरि चाहिँ हाम्रो अहिलेको लेटेस्ट ट्रेन्ड्सहरू चाहिँ कस्तो छ जस्तो लाग्छ अहिले चाहिँ अब नर्मली हाम्रो कलर्सहरूसँग एकदम धेरै पपिङ कलरहरू चलिरहेको छ एन्ड वी आर ट्राइङ टु डु इट एज वेल हाम्रो चाहिँ पहिला पहिला एकदमै बेसिक कलरहरू जस्तै ब्ल्याक व्हाइट मरुन यस्तो कलरहरूमा मात्र हुन्थ्यो भने अबको ट्रेन्ड चाहिँ इट्स एकदमै बब्लीवाला कलरहरू समर पनि अनि अर्को कुरा चाहिँ हामीले अहिलेसम्म आइपुग्दासम्म चाहिँ यु गेन सो मेनी थिङ्स होइन लाइक यु सेड नेटवर्किङ एकदम ठुलो स्ट्रेन्थ हुन जान्छ तर स्टार्टिङ अ बिजनेस एट अ रियली यङ एज विथ नट मच क्यापिटल होइन आई एम स्योर देयर वाज अ लट अफ च्यालेन्जेस कि अनि च्यालेन्जेस आइसे एकदम भेगली तर एकदम स्पेसिफिक कुराहरू जुन चाहिँ तपाईँलाई एकदम माइन्डमा बसिरहेको छ द्याट यु लर्न्ड an actual lesson from त्यस्तो केही छ भने जस्तो सुरुमा स्टार्ट गर्दाखेरि त धेरै थाहा पनि थिएन नि त मलाई के गर्ने कस्तो गर्ने भनेर सो मलाई चाहिँ एउटा मेरो लागि एउटा कस्टमर आउनलाई चाहिँ मलाई बिजनेस स्टार्ट गरेको 3 months पछि मात्र आएको हो क्या मेरो बिजनेसमा तर मैले त्यतिखेरसम्म पनि आई वाज गोइङ अन अनि सबभन्दा ठुलो च्यालेन्ज चाहिँ मलाई के लाग्छ भन्दाखेरि म एकदम सानो थिएँ त्यो टाइममा आई वाज जस्ट 18 अनि त्यो भएको भएर चाहिँ मान्छेहरूलाई बिलिभै गर्न गाह्रो हुने क्या देवर लाइक होलसेलको सामानहरू सोध्यो भने पनि अलिक धेरै नै पेमेन्ट गर्नुपर्ने त्यस्तो हुन्थ्यो मलाई एकदम धेरै त्यो चाहिँ गाह्रो भएको थियो त्यो पार्टमा चाहिँ यो प्रब्लम चाहिँ लट अफ यङ पिपल फेस के समाजले विश्वास नगरिदिने तर यो पुटिङ सो मच एनर्जी सो मच मेहनत यो कुरामा अलिकति अनफेयर चाहिँ फिल हुन्छ पनि होला कि त्यस्तोमा होइन अनफेयरै फिल हुन्छ अनि अर्को चाहिँ अहिले अब जो नयाँ बिजनेस गर्न खोजिरहनु भएको छ हु वान्ट टु स्टार्ट सानैबाट भए पनि उहाँहरूको लागि पनि हुने गरी चाहिँ इफ यु ह्याड टु डु दिस अल ओभर अगेन आजदेखि स्टार्ट गर्नु पर्यो आफ्नो बिजनेस फेरि बनाउनलाई भने चाहिँ वाट स्टेप्स वुड यु टेक वाट वुड यु डु म चाहिँ सबभन्दा सुरुमा आई वुड स्टार्ट विथ अलिकति बिगर क्यापिटल बिकज मलाई चाहिँ एकदम धेरै आफूले क्यापिटल जुटाउनलाई एकदम गाह्रो भएको थियो बिकज त्यो 4500लाई चाहिँ मैले 50K सम्म पुर्याउनलाई पनि इट टुक अ लट अफ टाइम अनि त्यो भएको भएर चाहिँ आई वुड सजेस्ट टु स्टार्ट विथ अलिकति धेरै क्यापिटल सो द्याट अगाडि बढ्न पनि धेरै टाइम नलागोस् किनभने मेरोमा त जस्ट एउटादेखि 2टा प्रडक्टहरू मात्र थियो नि त सुरुमा त्यही भएर त्यो चाहिँ म सजेस्ट गर्छु ओके द्याट्स रियली गुड एडभाइस अनि हाम्रो चाहिँ द होल सो इज अबाउट सेलिब्रेटिङ यङ पिपल एन्ड देयर ड्रिम्स होइन त अनि अहिलेसम्म आइपुग्दाखेरि फेरि पनि भन्नुपर्दा यु अचिभड अ गुड रिजल्ट फ्रम यर बिजनेस र नयाँ पनि ओपन गरिरहनु भएको छ होइन अनि अगेन आई हेभ टु स्ट्रेस कि युआर सो यङ अनि अहिले नै यु हेभ 2 बिजनेसेस रनिङ सो मैले अब सोध्नुपर्ने चाहिँ वाट इज your ड्रिम अहिलेको अवस्थामा चाहिँ वाट डु यु ड्रिम अफ अहिलेको अवस्थामा चाहिँ मलाई एकदमै अरू बिजनेसहरूलाई पनि एकदम हेल्प गर्न मन छ कि त्यो भएको भएर चाहिँ अब जस्तै यङ स्टार्ट गर्नु भएको मान्छेहरूलाई एकदम धेरै क्लोदिङ ब्रान्डको ट्रेन्ड छ नि त अहिले त अनि सो हामीले अलिकति भए पनि स्टार्ट गरेको छौँ होलसेलमा पनि सामान सेल गर्नलाई बिकज वी म्यानुफ्याक्चर इट आवर सेल्फ अनि रिटेल भन्दा पनि वी आर ट्राइङ टु फोकस अन होलसेल मार्केट सो द्याट्स वाइ मैले चाहिँ मेरो अलिकति बिगर पिक्चर अहिलेको लागि हेर्नु पर्दाखेरि चाहिँ आई वुड गो विथ म चाहिँ अरूलाई डिस्ट्रिब्युट गर्नतिर लाग्छु जस्तो लाग्छ मलाई एन्ड आई थिङ्क हाम्रो यङ मान्छेहरूलाई स्पेसली हाई स्कुल पछि हुन्छ नि कुनै करियर काउन्सिलिङ चाहिरहेको बेलामा चाहिँ एकदम ठुल्ठुलो बिजनेस ह्यान्डल गरिसकेर हुन्छ नि लाइक अलिक ओल्डर जेनेरेसनले एडभाइस दिनुभन्दा पनि समन लाइक यु जसले चाहिँ यो मेबी लाइक 3 steps ahead of them तर यु बिन थ्रु द्याट प्रोसेस भर्खरै नि त सो आई थिङ्क योर स्टोरी इज अ बिट मोर रिलेटेबल अनि अलिकति सिक्न सकिने खालको फर यङ पिपल के सो त्यो हिसाबमा पनि आई थिङ्क त्यो हिसाबले पनि यु क्यान हेल्प अ लट नयाँ बिजनेसेसहरूको लागि आई थिङ्क अहिलेको अवस्थामा चाहिँ देयर इज
we see a lot of clothing brands, Nepali brands नै young people ले खोल्नु भएको अथवा पहिलेदेखि भइरहेको ब्रान्ड्सहरू अनि a lot of businesses are being popular हैन सोशल मिडियाबाट सो नयाँ बिजनेसेस आउनको लागि चाहिँ इज द मार्केट अलरेडी स्याचुरेटेड अथवा देयर इज मोर स्पेस फर अदर बिजनेसेस पनि चाहिँ स्याचुरेटेड त मार्केट भइ नै सक्यो एकदम लङ टाइमदेखि नै स्याचुरेटेड छ तर स्पेस त छ अरू बिजनेस आउनलाई पनि तर कुन कन्टेक्स्टमा छ भन्दाखेरि गभर्मेन्टले अलिकति हामीलाई पनि एक्सपोर्ट गर्नलाई चाहिँ सजिलो बनाइदिनु भयो भने चाहिँ इट वुड बी बेटर एक्सपोर्ट गर्दाखेरि चाहिँ अझै त्यसमा चाहिँ अझै धेरै ठाउँ छ Have you यो एक्सपोर्टमा चाहिँ have you researched आफ्नै बिजनेसको लागि पनि छैन मैले चाहिँ गरेको छैन बिकज मलाई अब यहीँ गर्नलाई अरूलाई होलसेलमा प्रोभाइड गर्छु भनेर हामीले चाहिँ त्यो सेगमेन्टतिर लागिरहेछौँ नि त हामी द्याट्स वाइ अहिले चाहिँ म त्यतातिर फोकस छु हजुर अनि हाम्रो चाहिँ एक्सपोर्ट बिजनेसहरू चाहिँ आई थिङ्क नेपालकै इकोनोमीको लागि पनि राम्रो हुने कुरा हो नि त वी वान्ट एक्सपोर्ट मोर भन्ने कुरा चाहिँ सो आई थिङ्क हजुरले भने जस्तै आई थिङ्क आवर गभर्मेन्ट सुड अल्सो अलाउ यङ पिपल एन्ड युथ्स टु ह्याभ बिजनेस त्यो सेक्टरमा पनि है थ्याङ्क यू सो मच फर यर इन्साइट्स अब चाहिँ हाम्रो सेगमेन्ट रहेको छ एउटा सेगमेन्ट चाहिँ यसको नाम चाहिँ द हट टेक भन्ने हो इट बेसिकली मिन्स योर समथिङ यु होल हार्टेडली बिलिभ इन तर अलिअलि कन्ट्रोभर्सियल पनि हुनसक्छ टाइपको केही स्टेटमेन्ट्सहरू छ भने भन्न सक्नुहुन्छ द्याट चाहिँ हट टेक मेरो हट टेक चाहिँ के छ भन्दाखेरि केटीहरू म्यारिङ अफ एन्ड गोइङ टु केटाको घर इज द्याट्स नट गुड जस्तो लाग्छ मलाई चाहिँ द्याट इज नट वाट आई प्रिफर आई एग्री द्याट्स माई हट टेक वी क्यान हेभ लाइक यत्रो ठुलो 1 घन्टाको कन्भर्सेसन्स अन दिस टपिक पनि कि हाउ इज सच अ के अरे लुजिङ खालको it's like मेरो parents are not that important than the guy's parents जस्तो भयो नि त त्यो त so and अर्को कुरा चाहिँ आई एम सो कम्फर्टेबल इन माई हाउस आई हेभ सच अ गुड रुम अनि द्याट मेरो मात्रै रुम हो हुन्छ नि द कन्सेप्ट अफ सेयरिङ अ रुम विथ अनदर पर्सन द्याट्स सो फनी कि अहिलेको अवस्थामा है सो त्यो रुम सेयरको कारणले गर्दाखेरि पनि म्यारेज इज लाइक खालको टपिक कि अहिले थ्याङ्क यू सो मच फर यर हट टेक I totally agree with that. So that was the end of our questions. Thank you so much for being here. It's a time nikalera aunu bhayekuma and whatever you shared, I think हाम्रो viewers are like in a case they've learned something new and त्यसपछि I think they can also see you as an inspiration आफ्नो केही सुरु गर्नको लागि. So once again, thank you so much. You're welcome. मलाई पनि एकदमै खुसी लाग्यो यहाँ भएर. It was really nice to talk to you. तपाईहरुको क्वेशनहरु पनि एकदम राम्रो लाग्यो मलाई. I could see a lot about my business. So तपाईहरुलाई पनि मसँग कनेक्ट गर्न मन छ कसैलाई कनेक्ट हुन मन छ भने चाहिँ you can my DMs are always open. मेरो चाहिँ आफ्नो इन्स्टाग्राममा संस्कृति कार्की भनेर नाम छ. You can always message me. So सानोबाटै सुरु गर्न लागिरहनु भएको छ भने पनि you don't have to worry about it because it does grow big someday. अनि त्यतिखेर चाहिँ when you look back you're going to be really proud of yourself. That is such a good message. Thank you so much. And with that, हाम्रो Play-Doh पनि सकिएको छ बनाएर. So what did you make? I made a flower. Such a cute flower. एकदम I made it. I tried to make a dino तर यो के भन्यो? This is एकदम cute dino. Thank you so much. And your flower is so cute. It's like I think we can make a sticker or like we can paste it somewhere. Right? If you made it to the end with us, thank you so much. I hope you enjoyed आजको हाम्रो कुराकानी. We will link Sanskruti Karkiji-ko Instagram and business Instagrams in the description. Feri pani, if you want to see more stories about young people and their dreams and their passion, you can always write them in the comments down below, and we'll see you next week.